रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। पञ्चमहाभूत तत्त्वको वर्णन गर्ने सन्दर्भमा अग्नि तत्त्व सम्बन्धी सटिक जानकारी म तपाईँहरूलाई गराउनेछु। त्यस अन्तर्गत सूर्य तपाईँको कुण्डलीमा बस्यो भने कस्तो खालको फल दिन्छ भन्ने सन्दर्भमा म जानकारी गराउनेछु। तपाईँको जन्मकुण्डलीमा सूर्य बलवान भएर बसेको छ भने तपाईँलाई राज्य लाभ भूमि लाभ सम्बन्धी सम्पूर्ण कार्यमा सफलता मिल्ने देखिन्छ। यस्ता किसिमबाट विद्युत र सञ्चार सम्बन्धी कार्य गर्नको लागि, धातु सम्बन्धी कार्य गर्नको लागि, औषधि सम्बन्धी व्यापार र व्यवसाय गर्नको लागि तपाईँको जन्मकुण्डलीमा सूर्य बलवान भएर बसेको छ भने तपाईँको भविष्यमा अत्यन्त राम्रो फल दिने हुन्छ। यो छोटो जानकारीपछि प्रथमत राशिफल प्रस्तुत गर्ने पालो मेष राशि। मेष राशि हुनेहरूको लागि साताको बिचतिर मनमा त्रास फैलाउने, असन्तोष बढाउने योग परे पनि साताको सुरु र अन्त्यमा भने स्वास्थ्य लाभ हुने, मान सम्मानमा वृद्धि हुने योग रहेको देखिन्छ। वृष राशि, साताको सुरुदेखि मध्यसम्म राज सम्मान पाउने, व्यावसायिक रूपमा सफलता मिल्ने योग रहे पनि साताको अन्त्यतिर भने मानहानि हुने, खर्च बढ्ने योग रहेको देखिन्छ। मिथुन राशि, तपाईँको यो साता भाग्योदय हुने, सामाजिक कार्यमा सहभागी हुने, व्यापारिक रूपमा सफलता मिल्ने र धनलाभ हुने र आर्थिक रूपमा पनि सम्पन्नता मिल्ने योग रहेको देखिन्छ। कर्कट राशि, साताको सुरुमा खर्च बढ्ने, रोग व्याधिले पीडा दिने योग रहे पनि मध्यदेखि अन्त्यसम्म भने राज्य लाभ हुने, मान सम्मान बढ्ने र तपाईँका सम्पूर्ण कार्यमा सफलता मिल्ने देखिन्छ। सिंह राशि, साताको सुरु र अन्त्यमा नयाँ मित्रसँगको भेट हुने, धार्मिक कार्यमा सहभागी हुने योग रहे पनि साताको मध्यतिर भने खर्च बढ्ने र रोगले सताउने योग रहेको देखिन्छ। कन्या राशि, तपाईँको साताको सुरु र अन्त्यमा शत्रु बढ्ने, खर्च बढ्ने र रोग व्याधिले मनमा असन्तोष ल्याउने योग रहे पनि तपाईँको मध्यतिर भने मनमा प्रसन्नता बढ्ने देखिन्छ। तुला राशि, साताको मध्यतिर झैझगडा र मनमुटाव बढ्ने योग रहे पनि साताको सुरु र अन्त्यमा सन्तानबाट सुख प्राप्ति हुने र पारिवारिक रूपमा पनि सन्तोष मिल्ने योग रहेको देखिन्छ। वृश्चिक राशि, साताको सुरु र अन्त्यमा तपाईँको पारिवारिक रूपमा झमेला बढ्ने, भूमि कार्यबाट असन्तोष हुने योग रहे पनि साताको मध्यतिर भने बौद्धिक कार्यमा सफलता मिल्ने देखिन्छ। धनु राशि, तपाईँको साताको सुरु र अन्त्यमा दाजुभाइबाट सहयोग मिल्ने, सन्तानबाट सुख प्राप्त हुने र विद्यामा सिद्धि मिल्ने योग रहे पनि तपाईँको साताको मध्यतिर भने पारिवारिक रूपमा झमेला बढ्ने, व्यवसायमा भने सन्तोष हुने योग रहेको देखिन्छ। मकर राशि, तपाईँको यो साता जागिरमा सम्मान मिल्ने, व्यवसायमा उन्नति गरिने र सबैसँग मित्रता बढ्ने भए पनि साताको अन्त्यतिर भने खर्च बढ्ने र तनाव बढ्ने योग समेत रहेको देखिन्छ। कुम्भ राशि, तपाईँको यो साता उत्तम रहेको छ। सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने, स्वास्थ्यमा सुधार आउने, व्यावसायिक रूपमा उन्नति प्रगति गरिने र
कार्यमा समेत सिद्धि मिल्ने योग रहेको देखिन्छ। र मीन राशि, साताको सुरुमा तपाईँको खर्च बढ्ने, अपमान सहनुपर्ने योग रहे पनि मध्यदेखि अन्त्यसम्म भने पारिवारिक रूपमा सफलता मिल्ने, व्यावसायिक रूपमा उन्नति गरिने योग रहेको देखिन्छ। तपाईँहरूको राशिमा जे जस्तो रहे तापनि तपाईँहरू कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै, तपाईँहरूको यो हप्ता सुखद, मङ्गल र कल्याणमय बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।